जनयुद्धमा मारिएका व्यक्तिका आफन्तले प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल धाल प्रचण्ड विरुद्ध मङ्गलबार सर्वोच्च अदालतमा रिट दर्ता गरेका छन् अठाइसजनाले संयुक्त रूपमा दिएको निवेदन दर्ता भएको हो यसअघि सर्वोच्च अदालत प्रशासनद्वारा दारपिठ गरिएको रिट दर्ता गर्न भन्दै आदेश जारी भएको थियो अधिवक्ता ज्ञानेन्द्र राज आरण सहितका कानुन व्यवसायले प्रचण्ड विरुद्धको जाहेरी दर्ता गरी उहाँलाई पक्राउ र कारवाही हुनुपर्ने आदेशको माग गर्दै सर्वोच्च अदालत पुगेका थिए यसअघि सर्वोच्च प्रशासनले राजनैतिक अभिव्यक्तिमा टेकेर रा, पेस भएको निवेदन दर्ता हुन नसक्ने भन्दै दर्ता नहुने आदेश गरेको थियो त्यस विरुद्ध परेको निवेदनमा न्यायाधीश ईश्वर खतिवडा र हरि फुयालको संयुक्त इजलासले शुक्रबार रिट दर्ता गर्न आदेश दिएको थियो एक माघ दुई हजार छिहत्तरमा टुडी खेलमा भएको एक कार्यक्रममा प्रचण्डले सशस्त्र द्वन्द्व मारिएका पाँच हजारको जिम्मा आफूले लिने बताउनु भएको थियो त्यही अधिव्य अभिव्यक्तिलाई लिएर प्रचण्डमाथि छानबिन गरी कानुनी कारवाही गर्नुपर्ने माग गर्दै कानुन व्यवसायी रिट लिएर सर्वोच्च अदालत गएका थिए प्रति माओवादी केन्द्र र विभिन्न चिरामा विभाजित माओवादी घटकहरूले संयुक्त रूपमा आपत्ति प्रकट गरेका छन्